प्रदेश नम्बर एक मन्त्री परिषदको आज बिहान बसेको बैठकले प्रदेश खेलकुद विकास बोर्डका पदाधिकारी नियुक्त गर्ने निर्णय गरेको छ मुख्यमन्त्री राजेन्द्र कुमार राईको अध्यक्षतामा बसेको बैठकले बोर्डको उपाध्यक्ष र सदस्य सचिव नियुक्ति गर्ने निर्णय गरेको हो प्रदेश नम्बर एक सरकारका प्रवक्ता एवं यातायात व्यवस्था तथा संचार मन्त्री उपेन्द्र प्रसाद घिमिरेका अनुसार मन्त्री परिषद बैठकले प्रदेश खेलकुद विकास बोर्डको उपाध्यक्ष जीना कार्की विराटनगर मोरङ र सदस्य सचिव हंसराज वाग्ले ज्यामिरे ओखलढुङ्गालाई नियुक्त गर्ने निर्णय गरेको छ यसअघि बसेको मन्त्री परिषद बैठकले प्रदेश खेलकुद विकास बोर्डका पदाधिकारीले सन्तोषजनक काम गर्न नसकेकाले न्युजहरूलाई बर्खास्त गर्ने निर्णय गरेको थियो त्यस्तै बैठकले केही आयोजनाहरूलाई राष्ट्रिय प्राथमिकताका आयोजनाका रूपमा तोक्ने निर्णय गरेको प्रदेश नम्बर एक सरकारका प्रवक्ता एवं यातायात व्यवस्था तथा सञ्चार मन्त्री घिमिरेले जानकारी दिनुभएको छ